प्रणाम। आराम हुनुहुन्छ? एकदम आराम। स्वामीजी, आज हामी अष्टावक्र महागीताको बारेमा कुराकानी गर्नेछौँ। हजुरले अष्टावक्र महागीतालाई बुक अफ नेपाल हुनुपर्छ भनेर भनिराख्नु भएको छ हजुरको प्रवचनहरूमा, किन होला स्वामीजी? कुनै पनि संस्कृतिको, कुनै पनि राष्ट्रको एउटा मुख्य सन्देश हुन्छ कि, जस्तो इन्डियामा कोही आयो भने, विदेशी प्रेसिडेन्टहरू आउनुभयो भने इन्डियन प्राइम मिनिस्टरले उहाँलाई भागवत गीता दिनुहुन्छ हैन। त्यसलाई भारतको सबभन्दा सर्वोत्कृष्ट बुक भनिन्छ। 700 श्लोक भएको गीता चाहिँ कुरुक्षेत्रको मैदानमा पैदा भएको हैन, र त्यो हिन्दूहरूको पनि बडो प्रतिष्ठित ग्रन्थ छ। तर हिन्दूहरूको जति उपनिषद छन् र जति वेद छ, पुराण छ, भागवत गीता छ, त्यो सबैमा सबभन्दा दुर्लभ ग्रन्थ जो हिन्दूहरूको छ, हिन्दू संस्कृतिको, त्यो हामीलाई पनि ज्ञात, मलाई पनि ज्ञात थिएन, त्यही क्षेत्रमा जन्मेर पनि मलाई ज्ञात थिएन। त्यो हो अष्टावक्र संहिता। त्यसको जन्म नेपालमा भएको, जनकपुरमा भएको हैन। म जनकपुरमा जन्मेको मान्छे, मलाई थाहा थिएन त्यसको बारेमा। ओशोको शिष्य भएपछि ओशोले प्रवचन दिँदाखेरि मात्रै थाहा भयो कि यो नेपालमा नै यो प्रवचन भएको थियो। र यो दुर्लभ ग्रन्थ छ। यो चाहिँ भागवत गीतालाई गीता भनिन्छ। गीता कृष्ण अर्जुनको संवादलाई चाहिँ गीता भनिन्छ। र यस्ता अष्टावक्र संहितालाई बुझ्ने मान्छेले महागीता भन्छन्। गीताभन्दा पनि महान छ यो गीता। जुन हो भागवत गीता, त्यो सामान्य व्यक्तिको लागि हो। सामान्य व्यक्तिले बुझ्न सक्छ। त्यसमा सबै व्यक्तिको लागि उपदेश छ। कर्मयोगीको लागि पनि, भक्तको लागि पनि, साङ्ख्य पनि छ त्यसमा हैन। साधकहरूले जति प्रश्न उठाउन सक्छ, त्यो सामान्य बुद्धिको लागि त्यो सबै प्रश्न त्यसमा उठ्या छ। त्यसकारण त्यो गीताको जब अनुवाद भयो र जब त्यो पश्चिममा पुग्यो, सोपेनहावर भन्ने फ्रान्समा फिलोसफीका हेड अफ डिपार्टमेन्ट थियो पेरिस युनिभर्सिटीमा। बडो निराशावादी भइसकेका थियो। उसले सबै शास्त्र पढेर, फिलोसफरहरू धेरै पढ्छन्, धेरै सोध्छन्। ऊ त फिलोसफीको हेड डिपार्टमेन्टै थियो। त्यो सबै शास्त्रहरू पढेर ऊ चाहिँ निराशावादी, बडो दुःखी भइसकेका थियो। उसले जब गीताको अनुवाद उसलाई हात पढ्यो, गीताको अनुवाद पढेपछि, सायद त्यो फ्रेन्च अनुवाद होला, त्यो पढेपछि उसलाई यति आनन्द आयो कि टाउकोमा राखेर रातभरि त्यो पेरिसको गलीमा नाच्यो। यस्तो दुर्लभ ग्रन्थ पनि छ जसले मेरो सबै प्रश्नको उत्तर दिन सक्छ भनेर। अनि गीता पश्चिमी जगतमा रिकग्नाइज भएको धेरै भएको छैन। 150-200 वर्ष भयो। गीताको बारेमा थाहै थिएन। सोपेनहावरले जुन उसको प्रशंसा गरे, ठुलो दार्शनिक थियो। र इन्डियामा जति डिग्निटरी आउँछन् उनीहरूलाई इन्डियामा एउटा प्रोटोकलको हिसाबले पनि गीता लिने चलन छ। गीताको सूत्रहरू, किन इन्डियाको त्यो बेस्ट बुक मानिन्छ। मैले देख्दाखेरि अब जब मैले ओशोसँग सुने अष्टावक्र महागीता र पढेँ, अरू टीकाहरू पनि पढेँ। हिन्दू संस्कृतिका ज्ञाताहरूले पनि अष्टावक्र संहितालाई गीताभन्दा धेरै माथिको मान्छन्। गीतामा 700 श्लोक छ। 700 श्लोकमा अर्जुनले प्रश्न उठाउँदै जान्छ, कृष्णले जवाब दिँदै जानुहुन्छ। 18वां अध्यायमा गएर, 18 अध्याय छ गीताको, 18वां अध्यायमा गएर करिब 690 श्लोक कृष्णले को सुनिसकेपछि मात्रै अर्जुनलाई चाहिँ बोध हुन्छ, मैले चाहिँ कर्म गर्नुपर्छ, समर्पण गर्छ। तब उसले भन्छ सर्वधर्म परित्यज्य मामेकं शरणं व्रज। उसले भन्नुहुन्छ यो सब छोड, तिमीले दिमागमा तेरो धेरै कष्ट गुडाइरहेको छ, यो सबै छोड्दै मलाई समर्पित गर हैन। र उसले समर्पण गर्छ। त्यो गएर 690 श्लोक सुनेपछि हैन। अष्टावक्र महागीता कस्तो दुर्लभ ग्रन्थ छ भने, जनकले र त्यो 690 श्लोक सुनेपछि अर्जुन इन्लाइटेन भयो, यसको कुनै प्रमाण छैन। युद्ध लड्यो, जित्यो हैन, कृष्णको उपदेश मान्यो,
उसको संशय दूर भयो, उसको प्रश्नहरूको जवाब भयो, त्यो ठिक छ। त यो कहीँ पनि भनिएको छैन कि ऊ चाहिँ ज्ञान प्राप्त गर्यो, ब्रह्मज्ञानी भयो, यो कहीँ पनि हिन्दू शास्त्रमा कहीँ लेखा छैन होइन। मरेपछि पनि ऊ चाहिँ उसमा गए, प्राश्चित गर्न गए, सब देखाउँछ कि अर्जुन चाहिँ इन्लाइटेन भएको कहीँ सङ्केत छैन। 700 श्लोक सुनिसकेपछि, 18 अध्याय सुनिसकेपछि पनि ऊ इन्लाइटेन भएको कहीँ प्रमाण छैन। अब अष्टावक्र महागीता यस्तो ग्रन्थ छ कि जसमा जनकले सबै प्रश्नका प्रश्न एक श्लोकमा गरिदिनुहुन्छ। एउटा धार्मिक व्यक्तिको लागि, मुमुक्षुको लागि, आत्मबोध प्राप्त गर्ने व्यक्तिको सारा प्रश्न एउटै सूत्रमा राखिदिनु भएको छ। उहाँले अष्टावक्र के सोध्नुहुन्छ, कसरी हुन्छ ज्ञान, कसरी हुन्छ वैराग्य, कसरी मलाई मुक्ति हुन्छ, कसरी ज्ञान हुन्छ, कसरी मलाई वैराग्य प्राप्त हुन्छ होइन। सारा प्रश्नको प्रश्न राखिदिनु भएको छ। अब यो कठिन प्रश्न हो, यसको कसरी बोधि प्राप्त हुन्छ, निर्वाण कसरी प्राप्त हुन्छ, यसको लागि बुद्धले कति हजारौँ लेक्चर दिनुभएको छ, हजारौँ प्रवचन छ, बुद्धका वचनहरू छन्। सबै निर्वाणकै लागि नै हो। कसरी निर्वाण सूत्र, कसरी निर्वाण प्राप्त गर्ने, त्यसको लागि बुद्धका सारा वचनहरू छन्। उपनिषदहरू त्यसैको लागि छन् होइन। हाम्रा ईशावास्यदेखि धेरै जति उपनिषदहरू छन् त्यो सबै निर्वाणमुखी नै हो, निर्वाणकै लागि हो। अनेक अनेक ढङ्गले भनेर पनि त्यो उपनिषदका ऋषिले भन्दाखेरि त्यो सुन्ने मान्छे निर्वाण प्राप्त गर्यो यसको प्रमाण छैन। त अष्टावक्र महागीता एउटा यस्तो छ कि एक प्रश्न गर्छ जनकले र अष्टावक्रले जवाब दिनुहुन्छ। 19 सूत्रमा जवाब दिनुहुन्छ होइन। पहिलो सूत्रको जवाब सुन्दा साथै जनकलाई चाहिँ आत्मबोध हुन्छ। एक सूत्रको जवाब सुन्दा कसरी वैराग्य हुन्छ, उहाँले भन्नुहुन्छ कि विषयलाई छोडेर तिमीले चाहिँ द्रष्टाभाव पैदा गर्यो भने वैराग्य प्राप्त हुन्छ। एउटा राम्रोसँग बुझाएर भन्नुहुन्छ र त्यसको व्याख्याहरू 18 श्लोकमा गर्नुहुन्छ। यो 19 श्लोक सुन्दा सुन्दा अष्टावक्र चाहिँ परमबोध प्राप्त गरेर त्यसपछि उसले बोल्न थाल्छ। जो अष्टावक्र पनि सुनेर नाच्नुहुन्छ कि मलाई तपाईँको यो सुन्दा सुन्दा नै आफूलाई नै खुट्टा ठोक्न मन लागिरहेछ, म त निर्वाण प्राप्त गरेँ, सुन्दा सुन्दै प्राप्त गरेँ। मतलब यो सबै घटना 18 श्लोक भन्नलाई कति टाइम लाग्ला, 18 मिनट होइन। 18 मिनटमा एउटा राजा जसले राज्य गर्थ्यो, जो राजसी ठाटबाटमा बस्थ्यो, जसको मनमा अनेक प्रकारका चिन्ता, राजनीतिक समस्याहरू भएकै हुन्छ राजाहरूको, त्यस्तो राजालाई 18 श्लोकमा 18 मिनटमा इन्लाइटमेन्ट प्राप्त हुनु भनेको यो दुर्लभ घटना हो होइन। त्यस कारणले यो ग्रन्थ जुन हो, रामकृष्णजीका विवेकानन्द आउनुभएको थियो, विवेकानन्दले भन्नुभयो मलाई धेरै प्रश्नहरू छ, ईश्वर छ कि छैन, कसरी ज्ञान प्राप्त हुन्छ। यङ विवेकानन्दको मनमा प्रश्न थियो। अनि रामकृष्ण त सोझो मान्छे हुनुहुन्थ्यो, उहाँ धेरै बोल्नुहुन्थेन, धेरै उहाँले हि वाज नट भेरी गुड अरेटर, राम्रो वक्ता हुनुहुन्थेन। उहाँले अष्टावक्र महागीता थियो, उसले भन्नुभयो कि तिमीले मलाई यो पढेर सुनाऊ होइन। संस्कृतको श्लोक छ, हिन्दीको अर्थ छ, या बङ्गलामा होला त्यो होला, यसलाई पढेर सुनाऊ। त्यो 20 श्लोक सुनाउँदा जो अष्टावक्रले भन्नुभएको थियो, विवेकानन्द पनि एउटा जनक जस्तै पाकेको साधक हुनुहुन्थ्यो। त्यो 20 श्लोक पढ्दा विवेकानन्दलाई नै समाधि लाग्यो, अगाडि बोल्नै सक्नु भएन। 20 श्लोक पढ्दा नि परम समाधिमा डुब्नुभयो, सत्वरी भयो, के भयो, अमनी दशामा जानुभयो, घन्टो 21 श्लोक पढ्नै सक्नु भएन, समाधिष्ठ हुनुभयो एकदम। अनि रामकृष्णले भन्नुभयो ल हेर तिमीलाई ज्ञान, यो अष्टावक्र गीताका 20 श्लोकले नै तिमीलाई सारा प्रश्नको जवाब दियो। स्वामी विवेकानन्दले भन्नुभयो गुरुदेव मलाई मेरो सबै प्रश्नको समाधान आयो यसमा। अब यस्तो यो दुर्लभ ग्रन्थ छ। यो ग्रन्थ प्रसिद्ध हुन सकेन किनभने यो साङ्ख्यको ग्रन्थ हो, यसमा विधि विधान छैन। यस्तो अनुष्ठान गर्नुपर्छ, यस्तो योग गर्नुपर्छ,
यस्तो साधना गर्नुपर्छ भन्ने केही पनि छैन। शुद्ध बोध मात्रले मान्छे अहिले नै जाग्न सक्छ। यसको अगाडि म चर्चा गरौँ अन्त अरू प्रश्नमा, मतलब खालि शुद्ध बोधले सुनेर मात्रै मान्छे जाग्न सक्छ। यस्तो ग्रन्थ दुनियाँमा अरू कहीँ छैन। त्यसो भए स्वामीजी जस्तो साधना गर्ने व्यक्तिहरूले के बुझ्ने त सुनेर मात्रै पनि ज्ञान प्राप्त हुन सकिन्छ भनेर बुझ्ने कि जस्तो हामी जस्तो अलिअलि साधना गरी टोपल्छौँ होइन, यस्तो हामीहरूले के बुझ्ने कि साधना नगरिकन पनि सुनेर मात्रै पनि अवेरनेस आफ्नो जगाएर मात्रै पनि हुनसक्छ भनेर बुझ्ने कि कसरी बुझ्ने स्वामीजी? होइन, साङ्ख्यको त्यही धारणा हो। साङ्ख्यले त्यही भन्छ कि सुनेर मात्र हामी अलरेडी बुद्ध हौँ, साङ्ख्यको प्राप्त गर्नु छैन। जस्तो योगमा हामीले यम नियम आसन व्यायाम प्रत्याहार धारणा ध्यान समाधि गरेर समाधि प्राप्त गर्नु छ होइन। भक्ति योगमा आफूलाई अहङ्कारलाई विसर्जित गरेर कृष्णमा विलय भएर या जुन देवतालाई मान्छौँ राममा एक शिवमा, त्यसमा आफ्नो अहङ्कार विसर्जित गरेर आत्मलो प्राप्त गर्नु छ। लामो प्रक्रिया छ सबै। कर्मयोगमा निष्काम कर्म गर्दै, गीताको निष्काम कर्मयोग गर्दै गर्दै आफ्नो कामना कुनै नराखिकन, मनमा लाभ होस् या हानि होस् कुनै भेद विभेद नराखिकन, फलको आकाङ्क्षा नराखिकन वर्षौँ कर्म गरेपछि, जस्तो गान्धीले गर्नुभयो या अरू कर्मयोगीहरूले गर्छन्, त्यसपछि आत्मज्ञान प्राप्त हुन्छ भने त्यहाँ सबैमा मेथड छ र समय लाग्छ होइन। साङ्ख्य शास्त्र साङ्ख्यले के भन्छ भने तिमी अलरेडी इन्लाइटेड हो, हामी सबै ज्ञान बुद्धत्व प्राप्त व्यक्ति हौँ, खालि देख्न सकिरहेको छैन। त्यसलाई प्राप्त गर्नलाई टाइमै लाग्दैन। अष्टावक्र गीतामा यो आउँछ, जनकले एउटा साङ्ख्यको किताबमा पढ्नुभयो कि ज्ञान प्राप्त त पात्रलाई एकै क्षणमा हुन्छ, जति क्षणमा ऊ घोडामा चढ्छ, जति घोडामा पहिला गाडी थिएन, घोडामै राजाहरू चढ्थे, जति बेरमा मान्छे घोडामा चढ्छ, दुईवटा खुट्टा टेक्छ, त्यति समयमा नै ज्ञान प्राप्त हुनसक्छ होइन। यो जनकले सुनेपछि जनकले आफ्ना दरबारका सबै पण्डितहरूलाई बोलाएर बनाउनु हो र मलाई बताऊ यो कसरी प्राप्त हुनसक्छ, मलाई प्राप्त गरौँ होइन। यो घोडामा चढ्ने बेला त एक क्षणमा हुन्छ। यो शास्त्रले साङ्ख्यले भनिरहेछ कि यतिमै ज्ञान प्राप्त हुन्छ, जति टाइममा तिमी घोडामा एउटा उसमा खुट्टा राखेर अर्को खुट्टा राख्छौ, त्यति क्षणमा ज्ञान प्राप्त हुन्छ भनेपछि कसरी हुन्छ मलाई गराऊ भनेपछि सबै त्यहाँका जति पण्डितहरू थिए, जति जनकको दरबारमा विश्व प्रसिद्ध दार्शनिकहरू र विद्वानहरू थिए, कसैले गराउन सकेन होइन। अष्टावक्र महागीतामा यो म अगाडि भनौँला, दुईवटा प्रसङ्ग छ। एउटा त यही प्रसङ्ग छ कि जनकले सोध्नुभयो कि घोडामा चढ्ने जति बेला लाग्छ त्यति बेलामा ज्ञान प्राप्त हुन्छ भने मलाई गराएर देखाऊ। कसैले गर्न सकेन। अनि अष्टावक्रले त्यसमा कसरी जनकलाई ज्ञान प्राप्त भयो भने दुईवटा कथा छ, दुईटै कथामा भन्छु। एउटा कथा छ जो बढी प्रचलित छ, त्यो पनि भनौँला। दुईवटा बताउँछ, दुईवटा त्यसको घटनाहरू। तर जनकले सोद्धाखेरि अष्टावक्रले सोध्नुभयो कि यसमा शास्त्र कि त शास्त्र गलत छ होइन, शास्त्र सही छ, साङ्ख्य सही छ भने मलाई 1 मिनटमा मलाई ज्ञान प्राप्त गराउनुहोस् लेखा छ। कसैले गराउन सकिरहेको छैन। सबै दरबारीहरूलाई उहाँले चाहिँ तिमीहरू काम नलाग्ने हो जाऊ भनेर सबै पण्डितहरूलाई निकालिदिनु हो। अनि अष्टावक्रले के भन्नुभयो, बडा मिठो कथा छ। अष्टावक्रले के भन्नु, यसमा पढ्नुहोस् त के लेखा छ। के लेखा छ भने सुपात्रलाई जति बेरमा उसले घोडामा चढ्छ त्यति क्षणमा पनि उसलाई ज्ञान प्राप्त हुन्छ। अनि अष्टावक्रले के भन्नुभयो भने तपाईँले सुपात्र छोडिदिनु हो। सबैलाई त हुँदैन नि। साङ्ख्यले त के भनिरहेको छ, सबै मान्छे त घोडामा चढेर हिँडिरहेकै छ, सबै त ज्ञान सुपात्रलाई हुन्छ भनेको छ। त्यस कारणले तपाईँ सुपात्र बन्नुहोस् होइन। सुपात्र बन्नुभयो भने यो एकैछिनमा हुन्छ, यसमा टाइम लाग्दैन, हुने एकैछिनमा हो। त्यो सुपात्र बन्नुहोस्। अनि जनकले के भन्नु भने ल मलाई सुपात्र बनाउनुहोस्। त्यो सुनेपछि उहाँलाई लाग्यो कि अष्टावक्र त साँच्चैको कुरा गर्छ। उनीहरूले भन्नुभयो कि ल मलाई सुपात्र बनाउनुहोस्। अनि उहाँको श्लोक आएको छ। एउटा घटना यो छ। अर्को घटना के छ, अर्को
के भनिन्छ भने जनकको दरबारमा धेरै विद्वानहरू थियो। त्यो बेला मिथिला जुन थियो त्यो ज्ञानको पिकमा थियो। यस्ता ठुला ठुला ऋषिहरू जो हिन्दूहरूको आराध्य देवहरू हुन्छन् त्यो सबै जनकपुरमै जन्मेका हुन्, मिथिलामै जन्मेका। त जनककै टाइममा धेरै जस्तो थिए। म नाम बिर्सिन्छु, तिमीलाई नाम भन्छु म। यस्तो नामहरू छ जो साण्डिल्य ऋषि, गौतम ऋषि, भरद्वाज ऋषि, कश्यप ऋषि, कौंडिन्य ऋषि, गार्गी महिला थी, ये पनि इन्लाइटेन्ड थी। कात्यायनी इन्लाइटेन्ड थी होइन। याग वैकल्य, मण्डन मिश्र र एउटा लोमस ऋषि हुनुहुन्थ्यो। लोमस ऋषि मलाई पछि थाहा भयो, म उसो गएपछि थाहा भयो, जुन गाउँमा म जन्मेको हो त्यही गाउँमा एउटा सरोवर छ, तलाउ छ, त्यसकै कुटीमा छेउमा उहाँको लोमस ऋषिको जन्म पनि त्यही गाउँमा भएको थियो होइन। अब यस्ता ऋषिहरू थिए जो हिन्दू धर्मका शिरमौर व्यक्तिहरू छन्, त्यो जनकको टाइममा जनकको दरबारमा थिए यस्ता व्यक्तिहरू। त्यस कारणले त्यो बेला ज्ञानको शिखर थियो मिथिला। र त्यसमा पनि अष्टावक्र चाहिँ अद्वितीय भएर आयो, कसैले गर्न नसकेका। सबै ऋषिले जनकले त भन्नुभयो, लेखा छ मलाई त एकैछिनमा ज्ञान प्राप्त हुन्छ गराऊ भने कसैले सकेन, अष्टावक्रले सघाउनु हो। त्यसलाई अष्टावक्र संहिता जुन छ त्यो दुनियाँको एउटा दुर्लभ ग्रन्थ हो। म जनकपुरमै जन्मेको, जनकपुरको त्यो क्षेत्रमा बच्चामा हुर्किएको हुँ। मलाई अष्टावक्रको नामै सुनेको थिएन र नेपालमा धेरै मान्छेले अष्टावक्रको नाम म जस्तै नसुन्या होला, अहिले पनि नसुन्या होला होइन। ओशोले हिन्दू जगतमा पनि अष्टावक्र त्यति प्रसिद्ध हुनुहुन्थेन। ओशोले यसलाई प्रसिद्धि दिनुभयो र ओशोले पहिलोचोटि यसको अर्थ बुझाउनु हो। यसमा अष्टावक्र संहितामा टोटल 298 श्लोकहरू छ। 298 गीतामा 700 श्लोक छ, यसमा आदि छ 300 भन्दा आदि 298 श्लोक मात्रै छ 98। ओशोले यसमा 91 प्रवचन दिनुभएको छ होइन। त्यो म संसारको सबभन्दा दुर्लभ व्याख्या मान्छु। अष्टावक्र संहिता संसारको सर्वश्रेष्ठ बुक हो। जसरी गीता मान्छेले पढाएको थिएन, जब फ्रेन्च फिलोसफरले त्यसलाई चाहिँ सोपनहारले प्रसिद्धि दियो अनि गीता बुझ्यो, अष्टावक्र गीता मान्छे कसैले बुझाएको छैन। हिन्दू जगतमा पनि बुझाएको छैन। अष्टावक्र हिन्दूहरूको घरमा गीता तिमीले भेटाउँछ, रामायण भेटाउँछ, अष्टावक्र महागीता भेटाउँदैन होइन। हिन्दूहरूले पनि यो आफ्नो दुर्लभ ग्रन्थलाई चिनेको छैन, ओशोले चिनाउनु हो। यसकारण म के भन्छु भने अष्टावक्र संहिता संसारको सर्वश्रेष्ठ बुक हो। किनभने 5 मिनटमै जनकलाई त्यो 5 मिनटमा अष्टावक्रको कुरा सुन्दा सुन्दा जनक जाग्नु हो होइन। 5 मिनट जाग्नु हो। यस्तो घटना संसारमा कहिले भएको छैन। अष्टावक्रलाई पहिलोचोटि भेट्नुभयो, सेकेन्ड भेटमै उहाँको यो सोध्नुभयो र जाग्नुभयो। र यति राम्रोसँग साङ्ख्यलाई कसैले बुझाएको पनि छैन। कृष्णमूर्ति पनि साङ्ख्यको कुरा गर्नुहुन्छ र साङ्ख्यका अरू पनि धेरै विद्वानहरू भएका छन्। तर अष्टावक्र संहितामा जस्तो साङ्ख्यको वर्णन छ र त्यसको व्याख्या जुन ओशोले गर्नुभएको छ त्यो अद्वितीय छ। मैले संसारको सर्वोत्तम ग्रन्थ त्यसलाई मान्छु पात्रको लागि भनेकै छ। जो पात्र छैन त्यसले त बुझ्दै बुझ्दैन, त्यसको लागि केही अर्थै छैन। जो सच्चा आत्मबोधका खोजी छन्, जसलाई विवेकानन्द जस्तो व्यक्तिको लागि अष्टावक्र गीता चाहिँ संहिता बेस्ट बुक अफ द वर्ल्ड हो। हामीलाई गौरव के छ भने त्यो बुक, मलाई चाहिँ गौरव के छ, म जन्मेकै गाउँमा जन्मियो होइन, मलाई अझ गौरव छ। नेपालमा जुन देशमा म जन्मेँ त्यही त्यसरी नेपालले यो किताबलाई, जसले गीतालाई इन्डियाले कोही डिग्निटी आउँदाखेरि गीता दिन्छ र गीताको कुरा गर्छन्, गीताको बारेमा गीता मन्दिरहरू छ। अष्टावक्रको संसारमा एउटा पनि मन्दिर छैन होइन। कृष्णको हजारौँ मन्दिर छ, अष्टावक्रको एउटा मन्दिर जनकपुरमा पनि छैन, मूर्ति पनि छैन, कहीँ पनि छैन होइन। यस्ता विद्वान जुन भए त्यो चाहिँ अहिले चाहिँ हामीसँग नचिनेर हामीले भ्यालु गरेको छैन। नेपालले उहाँलाई चिन्नुपर्छ, चिनाउनुपर्छ। र कोही पनि विदेशी आयो भने हामीले अष्टावक्र
संहिता नै उसलाई प्रेजेन्ट गर्नुपर्छ, बुक अफ नेपाल भन्नुपर्छ। तर स्वामीजी जस्तो अब धेरै मान्छेहरूलाई त रामायण महाभारत भागवत गीता नै प्रचलित छ, त्यो नै थाहा छ। अष्टावक्र महागीताको बारेमा त नाम पनि सुनेको छैन। कति हाम्रै कार्यक्रम हेर्ने दर्शकहरूले पनि कतिले त सुन्नु नै भएको छैन होला। त्यस्तो दुर्लभ अथवा दुर्लभ भनौँ त कतिले नामै नसुनेको बुकलाई बुक अफ नेपाल बनाउनलाई त धेरै नै गाह्रो हुन्छ होला नि त? होइन, गाह्रो हुँदैन। यसलाई बुक अफ अष्टावक्र संहितालाई नेपालका विद्वानहरूले एकचोटि पढिदिनु, या मलाई भन्नुहोस्, म चाहिँ उहाँहरूको सभामा अष्टावक्र संहिताको बारेमा म 2-4 प्रवचन दिन सक्छु। के छ अष्टावक्र गीता, वाइ इट इज द रेयरेस्ट बुक अफ द वर्ल्ड, संसारको सबभन्दा सर्वेस्ट बुक म किन भन्छु, होइन? मलाई बोल्न दिनु पऱ्यो, उहाँले सुन्नु पऱ्यो। ओशोका प्रवचनहरू छन्, ओशोका के प्रवचन सुन्नु पऱ्यो। त्यसपछि पात्रले, यो म सक्छु, सबैले त बुझ्दैन यो। म जनकले जुन सोध्नु भएको थियो अष्टावक्र, सुपात्रले जो आत्मखोजी छ, होइन, जसलाई निर्वाण प्राप्त गर्नु छ, र जसले यो गीता रामायण महाभारत पढिसकेका छ, त्यसले मात्रै बुझ्छ। नयाँ मान्छेले बुझ्दैन, एकदमै ठिक भन्छ तिमीले भन्छ। तर जसले अलिकति अध्यात्मको मेच्योरिटी प्राप्त गरिसकेका छ र उसको प्रश्नहरूको जवाब मिल्दैन, त्यसको सबै प्रश्नको जवाब दिने किताब चाहिँ अष्टावक्र महागीता हो। दुर्लभ ग्रन्थ हो, नेपालमा जन्मेको हुनाले यसलाई बुक अफ द नेपाल, जसरी हामीले बर्ड अफ नेपाल, फ्लावर अफ नेपाल, होइन भन्छौँ, कलर अफ नेपाल भन्छौँ, त्यसलाई यसलाई बुक अफ द नेपाल भन्यो भने नेपालको पनि प्रतिष्ठा बढ्छ र यो किताबलाई पनि संसारले चिन्छ। र यो किताबलाई संसारले चिन्यो भने संसारै अर्को बन्छ। जस्तो जनक यो अष्टावक्रको 5 मिनट कुरा सुन्दा आफ्नै खुट्टा ठोक्न लाग्नुभयो। के भन्नुभयो भने, ओहो निरञ्जन, म त शुद्ध बुद्ध परमात्मा नै हुँ, मलाई आफ्नै खुट्टा ठोक्न मन लागिरहेछ, होइन? यस्तो दुर्लभ ग्रन्थ कहाँ गुरुको खुट्टा ठोक्न त सुन्या होला, शिष्यले आफ्नै खुट्टा ठोक्ने, होइन? कस्तो घटना घट्या होला, जसले उहाँ एकैछिनमा उहाँ भन्नुहुन्छ, ओहो मेरो सबै संशय नष्ट भयो। अर्जुनको संशय नष्ट हुनलाई कृष्णले 700 श्लोक बोल्नु पर्यो, होइन? एक श्लोकमै जनकको चाहिँ संशय नष्ट हो, आफ्नै खुट्टा ठोक्न लायो। त्यसपछि उसले जुन वर्णन गर्यो, त्यो बुद्धत्व प्राप्त व्यक्तिले मात्रै वर्णन गर्न सक्छ। त्यस कारणले यो बुक चाहिँ दुर्लभ ग्रन्थ हो र यसलाई चाहिँ नेपालमा जन्मेको हुनाले अब जनकपुरकै मान्छेलाई थाहा छैन अष्टावक्रको बारेमा, कसैलाई थाहा छैन। जनकपुरमा एक विद्वानसँग मैले कुरा गर्छु, अष्टावक्र याज्ञवल्क्यको बारेमा थाहा छ, होइन? गार्गीको बारेमा थाहा छ, जनकको बारेमा थाहा छ, तर अष्टावक्रको नामै सुनेको छैन। जनकपुरमा जन्मेका विद्वानहरूले पनि अष्टावक्रको नाम सुनेको छैन। अब त्यस कारणले यो किताबलाई चाहिँ चिनाउनु पर्यो। त्यही चिनाउने काम म गरिराखेको छु, त्यस कारण टिभीमा बोलिराखेको छु। त्यसै कारणले केही वर्षदेखि बुक अफ द नेपालको रूपमा प्रतिष्ठित होस् भनेर कराइराखेको कारण यही हो। ओशोले पनि भन्नुभएको छ नि, सुरुमै भन्नुभएको छ प्रवचनमा, मानिसहरूसँग धेरै खालका ग्रन्थहरू छन्, तर महागीता जस्तो ग्रन्थ चाहिँ छैन भनेर भन्नुभएको छ नि। संसारमै छैन, कुनै धर्ममा छैन, कुनै भाषामा छैन। सबभन्दा दर्शनको उचाइ त इन्डियन सब कन्टिनेन्टमै भएको हो नि, जहाँ उपनिषदहरू पैदा भएको छ। उपनिषदहरूभन्दा पनि यो माथि छ संहिता, यो अष्टावक्र संहिता जुन छ यो उपनिषदहरू पनि भन्दा पनि माथि छ। यति कम शब्दमा सत्यलाई यति राम्रोसँग भनिदिने कुनै किताब छैन, कुनै ग्रन्थ छैन। त्यस कारणले यो रेयरेस्ट बुक हो र यसलाई चाहिँ नेपालले चिन्नु पर्यो र राष्ट्रिय पंक्षी जस्तै, राष्ट्रिय जनावर हामीले गाईलाई भन्छौँ, त्यस्तै राष्ट्रिय बुक अफ द नेपालको रूपमा यसलाई प्रतिष्ठित गर्नु पर्यो। स्वामीजी, हामी कुरा गरिराख्दाखेरि कतिपयलाई त अष्टावक्र को हुनुहुन्थ्यो भने पनि थाहा छैन होला। हजुरले अष्टावक्र को हुनुहुन्थ्यो प्रश्न पारिदिनुहोस्। अष्टावक्र मिथिलाका एउटा बालक ऋषि हुनुहुन्थ्यो। 12 वर्षको उमेरमै उहाँले चाहिँ जनकलाई इन्लाइटन गरिदिनु हो, होइन? अब उहाँ चाहिँ सुजाता भन्ने उद्दालक ऋषि की पुत्री थी, है? उद्दालक मुनि
की पुत्री थी सुजाता र उद्दालक मुनिका बहुत सुन्दर एउटा शिष्य जसलाई धेरै माया गर्नुहुन्थ्यो, उसको नाम त कहोड नाम थियो। उद्दालक मुनिले के गर्नुभयो भने उद्दालक मुनिको एउटा पुत्र भएको छ जो हिन्दू संस्कृतिमा धेरै प्रसिद्ध हो, त्यसको नाम हो श्वेतकेतु। त्यो नाम सुन्या होला, त्यो मान्छेहरूले सुन्छ। पुत्र थियो श्वेतकेतु, पुत्री थिए सुजाता। सुजाता पनि अलमोस्ट इन्लाइटेन्ड थिए, या इन्लाइटेन्डै थिए। यो श्वेतकेतु पनि इन्लाइटेन्ड भए, सुजाता पनि इन्लाइटेन्ड थिए। र उद्दालक मुनिले आफ्नो मनपर्ने शिष्यलाई, कहोड उहाँको मनपर्ने शिष्य थियो, त्यसलाई आफ्नो छोरीसँग बिहा गराइदिनु हो। ज्ञान पनि दिनुभयो, खुसी हुनुहुन्थ्यो, आफ्नो छोरीसँग बिहा गराइदिनु हो, होइन। त्यो छोरी पनि एकदम ब्रह्मज्ञानी थिए। समयमा कस्तो हो भने गर्भवती भई, कहोड पति भए, उसमा गर्भवती भए। कहोड चाहिँ अब गुरु हुनुहुन्थ्यो, उहाँका शिष्यहरू थियो, शिष्यहरूको बिचमा उहाँले प्रवचन दिनुहुन्थ्यो, बिचबिचमा बोल्नुहुन्थ्यो। एक दिन कहोड ऋषि चाहिँ प्रवचन दिइराख्नु भएको थियो, ब्रह्मज्ञानको बारेमा कुरा गरिराख्नु भएको थियो। अनि सुजाता नजिकमै बसेकी थिए, पत्नी गर्भवती थिए, अब बच्चा हुनेवाला थियो केही महिनामा। सुजाता आफ्नो पतिप्रति एकदम समर्पित थिए, पतिको एकदम सेवा गर्थे, पतिप्रति एकदम समर्पित थिए। त कहोड ऋषिले जो प्रवचन दिइराख्नु भएको थियो, त्यसमा सुजाताको मुखबाट के निस्क्यो भने यो तपाईँको जुन ज्ञान हो सब पुस्तकीय ज्ञान हो, तपाईँको अनुभव होइन। आफ्नो अनुभवबाट तपाईँले जो बोलिराख्नु भएको छ, पढेको मात्रै बोलिराख्नु भएको छ, यसमा तपाईँको अनुभव छैन भने कहोड ऋषिलाई रिस उठ्यो। यो यस्तो मेरो श्रीमतीले त मलाई यसरी सभामा यत्रो पण्डितहरूको बिच, विद्यार्थीको बिचमा प्रवचन दिइरहेको छु, यसमा यो तपाईँको बुकी नलेज हो, तपाईँको अनुभव होइन भनेर मलाई च्यालेन्ज गर्यो। अनि हेर्नुभयो, यो त कहिले यस्तो च्यालेन्ज गर्ने श्रीमती होइन मेरो, एकदम समर्पित पत्नी हो, कहिले एक शब्द मेरो बोलेन, किन यस्तो भयो? ओहो, यसको गर्भमा जुन बालक छ त्यसले बोल्यो, होइन, त्यसले यसको बुद्धि बिगार्यो। अनि उसले, उहाँ पनि ऋषि हुनुहुन्थ्यो, कहोड पनि ऋषि हुनुहुन्थ्यो, रिस उठ्यो, अपमान भयो। पण्डितहरूको यत्रो बिचमा तपाईँले खालि पढेको कुरा भनिराख्नु भयो, तपाईँको यसमा एक पैसा अनुभव छैन भनेपछि मलाई ठुलो अपमान भयो, होइन, अहङ्कारमा चोट लाग्यो। अनि उहाँले रिसमा चाहिँ यो बालक अहिलेदेखि पेटमा हुँदाखेरि मेरो अपमान गर्छ, जन्मेपछि के गर्ला, होइन, यो चाहिँ 8 अङ्गले टेढो होस्, बाङ्गो होस् भनेर आफ्नै छोराले श्राप दिनुभयो, होइन। ऋषिको श्राप लाग्यो, जब छोरा जन्मिए त्यो चाहिँ 8 अङ्गले उसको शरीर बाङ्गो दिएको थियो, होइन। तर ऊ आत्मज्ञानी थिए। त्यो जन्मिन साथै हि वाज अष्टावक्र वाज बोर्न इन्लाइटेन्ड। यो जन्ममा साधना गरी इन्लाइटेन्ड भएको होइन, पूर्व जन्ममै इन्लाइटेन्ड हुनुहुन्थ्यो, यो जन्म हि वाज बोर्न इन्लाइटेन्ड। बालकदेखि नै उहाँको विद्वता थियो। अनि एक दिन जनकको दरबारमा के भयो भने शास्त्रीय जनक चाहिँ आफै बडो विद्वान हुनुहुन्थ्यो, एउटा बडो ज्ञान पिपासु हुनुहुन्थ्यो। आफ्नो दरबार, उहाँको दरबारमा ऋषिहरूको नाम बताएँ, यस्ता ऋषिहरू उहाँको दरबारमा बस्थे। त्यसको बिचमा ब्रह्मचर्चा गरिराख्नु भएको थियो। ढिलो हो, आमाले के भन्यो भने हेर त तिम्रो बाउ चाहिँ अघि जानुभएको, केही खानु पनि भएको छैन, दरबारमा जानुको ढिलो हो, एकचोटि हेर र उहाँलाई केही खानेकुरा लगिदिनु पऱ्यो कि गर्नु पऱ्यो, धेरै बेर भइसक्यो, खानुभयो कि खानु भएन, एकचोटि सोध्न गएर। अनि आउनुभयो अष्टावक्र, 12 वर्ष उमेर थियो। दरबारमा गेटमा रोक्यो। यो दरबारमा चाहिँ शास्त्रीय चर्चा भइरहेछ, तपाईँ कहाँ यो बालकलाई जानु दिन्न। अनि उहाँले कराउनु भयो कि कपाल सेतो भएपछि मात्रै कोही ज्ञानी हुन्छ, कहाँ लेखेको छ मलाई देखाऊ त, होइन, कि बुढै हुनुपर्छ ज्ञानी हुनलाई, ऊ हुनु कम उमेरमा मान्छे ज्ञानी हुन सक्दैन। तिमीहरू शास्त्र चर्चा गरे, कहाँ कुन शास्त्रमा लेखाएको छ कि उमेरले मान्छेलाई ज्ञान हुन्छ। जोडले कराएपछि त्यहाँ पण्डितहरूले सुने, के भयो, को हो यो यस्तो बोल्ने? राजजनकले भन्नुभयो, त गजब कुरा गऱ्यो यसले, तैँले आउन दियो भन्नुभयो। आउनुभयो। अब हिँड्दाखेरि 8 अङ्ग बाङ्गोतीको थियो। बाङ्गोतीको हेर्दाखेरि सबै हाँस्न थाले उहाँलाई देखेर। सबै विद्वानहरू हाँस्न थालेपछि अब कहोड त बेइज्जत जस्तो भयो, छोराको त्यस्तो बेइज्जत भन्यो, चुप लाएर बस्नुभयो। उहाँ त लाज मान्नुभयो। तर अष्टावक्र चाहिँ उनीहरूले हाँसेको भन्दा पनि जोडसँग हाँस्न थाल्नुभयो। अनि जनकलाई बडा आश्चर्य लाग्यो भने कि बालक, यो
यिनीहरू हाँसेको त म बुझ्छु, तिम्रो बडी यस्तो छ कि तिमी हिँड्दाखेरि 8 अङ्गबाट बाङ्गो तिङ्गो छ, यिनीहरू हाँसेको त म बुझ्छु, तिम्रो त अपमान भइरहेछ, तिम्रो बुवा चाहिँ लज्जित भएर टाउको निहुराएर बसिराख्नु भएको छ, त तिमी किन हाँसिराखेका छौ होइन? तिमीले हाँसेको त कुरै मैले बुझेन, तिमी त लज्जित हुनुपर्ने, तिमी यिनीहरूभन्दा जोडेर हाँसिरहेछौ। अनि अष्टावक्रले के राजन म किन हाँसिराखेका छु भने यिनीहरू तपाईँ चमारहरूको सार्कीहरूको बिचमा धर्मचर्चा गर्दै हुनुहुन्छ, यिनीहरूले मेरो छाला हेर्छ, छाला त बाङ्गो तिङ्गो छ मेरो होइन, त्यो मेरो आत्मा हेर्न सकिरहेको छैन, मेरो ज्ञान हेर्न सकिरहेको छैन। यो यिनीहरू चाहिँ जो छाला मात्रै हेर्छ त्यो त सार्की हो, चमारहरू हो होइन। त्यो चमारहरूको साथ तपाईँले ब्रह्म ज्ञान गइराख्नु भएको छ, तपाईँलाई देखेर हाँसेको म, कस्तो तपाईँ मूर्ख हुनुहुन्छ भनेपछि उसलाई चाहिँ बहुत चोट लाग्यो, गजब कुरा गर्यो होइन। अरू राजा भए, अहङ्कारी राजा भए सजाय दिन्थे, राजाको दरबारमा अपमान गरिदियो भने सजाय दिन्थ्यो। त जनक बडो विद्वान राजा हुनुहुन्थ्यो, आफै बडो म्याच्योर राजा हुनुहुन्थ्यो, सन्त राजा हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो कुराले छोयो। फेरि अष्टावक्रले के भन्नु भने ल कुनै घर बाङ्गो तिङ्गो भयो भने त्यसको भित्र जुन आकाश छ त्यो त भित्र बाङ्गो तिङ्गो हुँदैन, त्यो त त्यस्तै हुन्छ। कोही मन्दिर बाङ्गो तिङ्गो छ भने त्यसको भित्रको देउता पनि ले पूजा गर्ने देउता बाङ्गो तिङ्गो हुन्छ, भित्रको देउता त ठिकै हुन्छ, मन्दिरको वालहरू नमिलेको हुनसक्छ। यो त मेरो बाहिरी शरीर हो, यो नमिलेको हुनसक्छ, र भित्र जुन छ त्यो एकदम सफा छ, एकदम यहाँ जति तपाईँका विधानहरू बसिरहेका छ त्यो सबैभन्दा राम्रो छ मेरो चित्त भनेर आत्मा आत्मा हेर्ने तपाईँका कोही पनि छैन भनेपछि जनकलाई चोट लाग्यो। अनि जनक चाहिँ नेक्स्ट डे चाहिँ जानुभयो अष्टावक्रको घरमा। त्यो बेला त त्यति दरबारमा सबै चुप लाग्यो यसको कुरा सुनेर। कोहर त उसको बुवा त बडो लज्जित हुनुभयो, मेरो छोराले राजाको पनि अपमान गर्यो, के हुने हो, भोलि मलाई सजाय दिने हो कि। तर भोलि गएर जनक चाहिँ उसको घरमा जानुभयो र जनक चाहिँ एउटा विनम्र त्यस्तो मान्छे हुनुपर्छ जहाँ ज्ञान देख्यो खुट्टैमा ढोक्नुभयो र उहाँले के भन्नुभयो भने हिजो तपाईँले मलाई रातभरि म सुत्न सकेन, मलाई तपाईँले बहुत ठुलो चोट गर्नुभयो, तपाईँले ठिक भन्नुभयो, तपाईँको कुरा एकदम ठिक छ। अब मलाई भन्नुहोस् कसरी हुन्छ ज्ञान, कसरी हुन्छ वैराग्य, कसरी मैले प्राप्त गर्छु निर्वाण, 3टा प्रश्न गर्नुभयो र त्यसको चाहिँ जनकले अष्टावक्रले जवाब दिनुभयो। त्यही जो 20वटा श्लोकमा जनक सुन्दा सुन्दै इन्लाइटेन हुनु, 18टा श्लोक, एउटा त क्वेसन नै हो, सुन्दा सुन्दै जनक इन्लाइटेन हुनुभयो। यो दुनियाँमा दुर्लभ घटना हो भन्नु। उहाँले के भन्नुभयो भने तिमी अलरेडी इन्लाइटेड छ। यो जुन साङ्ख्यको जुन वचन छ जो कृष्णमूर्तिले भन्नुहुन्छ या साङ्ख्यका गुरुहरूले भन्छ कि हामीले इन्लाइटेन प्राप्त, या जेन मास्टरले भन्छ होइन, जेन पनि साङ्ख्यकै जोडामा छ। उनीहरूले के भन्छ भने हामीले ज्ञान प्राप्त गर्नु छैन, हामी ज्ञानी नै हौँ, जन्मेकै ज्ञानी हौँ, हामी इन्लाइटेनै जन्मिया हौँ। सूर्यलाई बादलले ढाकेको छ, हाम्रो विचारले, हाम्रो तृष्णाले, हाम्रो इच्छाले, थटले होइन, त्यो सबैले सूर्यलाई ढाकेको छ। सूर्य देखिँदैन, सूर्य दिउँसो निस्केर बादल ढाक्यो भने सूर्य निस्किँदैन, देखिँदैन, त सूर्य त हुन्छ। त ज्ञान त हाम्रो भित्रै छ, हाम्रो तृष्णाले होइन, इच्छाले, हाम्रो अहङ्कारले, हाम्रो वासनाले सूर्यलाई ढाकिरहेको देखिँदैन। यो तिमीले हटाइदियो, त्यो अलरेडी ज्ञानी छौ होइन। र यो हटाउनु पनि पर्दैन, यो बोध मात्रै कि यसले ढाकिराखेको छ आफै हटेर जान्छ होइन। यो तिमीले कुनै यसको लागि मेन अष्टावक्र महागीताको विशेषता के हो भने अष्टावक्र बार बार भन्नुहुन्छ कि अनुष्ठान गर्नु पनि गलत छ। तिमीले सुन्या होला, हामी सुनाउँछौँ, साधना गर्नु नि गलत हो उहाँ भन्नुहुन्छ। तिमी अलरेडी ज्ञानी हो, ज्ञानीले अनुष्ठान गर्नु व्यर्थ हो। र ज्ञानीले अनुष्ठान, हरेक अनुष्ठानको उसले भन्छ, अष्टावक्रले के भन्छ, अहङ्कार हुन्छ, हरेक क्रियाको प्रतिक्रिया हुन्छ। तिमीले कुनै साधना गर्यो भने त्यसको प्रतिक्रिया हुन्छ, र जब कर्ता भन्छौ त्यसको अहङ्कार हुन्छ होइन। अहङ्कारै बाधक हो, त्यस कारण तिमीले जति क्रिया गर्छ त्यति नै इन्लाइटमेन्ट टाढा जान्छ। यो जति क्रिया गर्छ त्यतिकै तिम्रो अहङ्कार बढ्छ, क्रियाको प्रतिक्रिया हुन्छ, र कर्ता भन्दै मैले यो गरेँ यो गरेँ यो गरेँ यो गरेँ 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 तिम्रो कर्ता बलियो हुँदै जान्छ। कर्ता जति बलियो हुन्छ
त्यति नै तिमीले आत्मस्वरूपको दर्शन गर्न सक्दैन। त्यस कारणले यो गजब किताब छ। यसले के भन्छ भने साधना गर्नु नै मूर्खता हो, मूर्खता हो होइन। र साधना गरेरै मान्छे भड्किरहेछ, बन्धन हो होइन। सबै साधना छोडिदियो, कुनै कामै गर्नु पर्दैन, बोध मात्रले इन्लाइट। अब यस्तो दुर्लभ ग्रन्थ संसारमा कहाँ छ? र मान्छे इन्लाइटेन भए, मैले भनिहालेँ जनक हुनुभयो। यो युगमा विवेकानन्दलाई समाधि लाग्यो। जब विवेकानन्दले रामकृष्ण धेरै प्रश्न गर्दाखेरि रामकृष्णलाई, हि वाज नट ए भेरी गुड अरेटर, बहुत विद्वान हुनुहुन्थेन उहाँ, तर आत्मबोध प्राप्त व्यक्ति हुनुहुन्थ्यो। उहाँले अष्टावक्र महागीता निकाल्यो भने ल पढ त यो मेरो लागि पढ। अनि त्यो अष्टावक्र महागीता 20 श्लोक पढ्दा त समाधि लाग्यो विवेकानन्द होइन। त्यो विवेकानन्द जस्तो व्यक्तिले मात्रै बुझ्न सक्ने ग्रन्थ हो यो। त्यस कारणले यो आदरणीय ग्रन्थ हो, दुर्लभ ग्रन्थ हो। यसले प्रतिष्ठा प्राप्त गरेको छैन। मैले नि जन्मेको गाउँमा मलाई नै थाहा थिएन अष्टावक्रको बारेमा, नेपालमा कतिजनालाई थाहा छ। त्यस कारण म रेडियोमा टिभीमा भनिराखेका छु, आफ्नो देशको यो दुर्लभ ग्रन्थसँग परिचय लिउँ र यसलाई आदर दिउँ र अष्टावक्रको प्रतिष्ठित गरौँ, अष्टावक्रीलाई प्रतिष्ठित गरौँ। अर्को दुर्लभ कुरा, एकजना राजाले बुद्धत्व प्राप्त गर्नु पनि दुर्लभ कुरा हो नि हो। तर त्यो बेलाको जो जनकको समय छ, मिथिलाको संस्कृति यति माथि थिए कि त्यहाँ भन्छ कि वेश्याहरू पनि इन्लाइटेड थियो। गणिका ऊ पनि प्रोफेसन हो। उसले केही त्यसमा जस्तो तिमीले सुने होला बुद्धको टाइममा आम्रपाली गणिका थिए होइन। उसले वेश्या त हामीले गलत भन्छ, उसले गणिका भन्थ्यो होइन। इङ्ग्लिसमा त्यसलाई बडो राम्रो वर्ड कम्फर्ट गर्ल भन्छ होइन, अरूलाई आराम दिने होइन। त्यसलाई अब शब्द जे दिउँ, त्यो जनकपुरमा त्यो मिथिलामा वेश्याहरू पनि इन्लाइटेड थिए, गणिकाहरू पनि। जस्तो आम्रपाली बुद्धको टाइममा वैशालीमा जुन भए आम्रपाली, त्यसले त्यो बुद्धत्व प्राप्त गरे होइन पछि। त त्यस्ता चाहिँ महिलाहरू थिए त्यहाँ मिथिलामा थिए होइन। नामहरू मलाई याद आउँदैन। त्यो महिलाहरू जस्तो थिए जो अलरेडी इन्लाइटेड थिए दरबारमा होइन। यस्ता विद्वानहरू थिए। अब त्यो समय नै नेपालको लागि र मिथिला संस्कृतिको जनक भनेको उनीहरूको टाइटल हो, जनक राजा होइन। जनक चाहिँ कसैले भन्छ 20औं हुनुहुन्थ्यो, नेमीको सन्तान यिनीहरू हो। कसैले 21औं भन्छ, जे होला 21औं या 20औं। 20औं सबैका नाम जनक थियो होइन। जस्तो नेपालको राजा शाह भन्छ नि, शाह जनक यिनीहरूको टाइटल थियो। एक्चुअली जनकको नाम शिरध्वज हो होइन। जनक चाहिँ यिनीहरूको टाइटल हो। जस्तो वीर विक्रम शाहदेव भन्छ नि, त्यो शाहदेव हो यो यिनीहरूको। शाहदेव सबै शाहदेव। जनक चाहिँ यो 20औं राजा हुनुहुन्थ्यो, सबै चाहिँ जनकै भन्थ्यो होइन। पछि जनक पछि पनि मिथिलामा जो राजाहरू भए त्यो सब, त्यो एउटा अर्को मिथिला संस्कृतिको तिमीलाई भन्छु अद्भुत घटना के थियो भने, यो पनि नेपालको लागि एउटा मान्छेले भन्नुपर्ने कुरा हो। हामी यहाँ भन्छौँ नि यङ म्यानहरूलाई चाहिँ राजनीतिमा ठाउँ दिनुपर्छ, यसको उदाहरण मिथिला संस्कृतिमा हो। मिथिला संस्कृतिमा जनकपछि कस्तो चलन चल्यो भने, राजाको एउटा कपाल सेतो हुन साथै उसले छोरालाई राज्य दिएर आफू चाहिँ जोगी भएर बस्नुपर्ने। यो 24 वंशसम्म चल्यो। यो 25औँले गएर चाहिँ बदमासी गरे, म राज छोड्दिनँ भनेपछि त्यो सबै बिग्रियो। 24 वंशसम्म यो चल्यो कि एउटा कपाल सेतो हुन साथ। अब त्यो बेला चाहिँ आज हिजो जस्तो छिटै कमै उमेरमा कपाल सेतो हुन्थ्यो, 50 वर्ष हुन्थ्यो या 60 वर्ष हुन्थ्यो। तर नियम के थियो भने, राज्यको नियम संविधानमा लेखेको थियो। मिथिलाको संविधानमा लेखेको थियो कि राजाको जेठो पुत्र चाहिँ राजा हुन्छ होइन। त्यसको चाहिँ राज्याभिषेक गर्नुपर्छ यसरी विधिले। र कबसम्म राजा हुन्छ भने जबसम्म उसको एउटा कपाल सेतो हुँदैन। एउटा कपाल सेतो हुन साथ उसले जेठो छोरालाई राज्य दिएर आफू चाहिँ जोगी बन्नुपर्छ। कस्तो राम्रो संस्कृति थियो होइन। अब यो कुरा पनि उठाउनुपर्छ। अहिले हामीले दुनियाँमा अहिले 20 कन्ट्रीमा यङ पिपुल बिलो 40 इयर्सका
व्यक्तिहरू चाहिँ राष्ट्राध्यक्ष र त्यो राष्ट्रहरूमा बहुत राम्रो भइरहेछ। त्यसमा केही चाहिँ लेडिजहरू पनि हुनुहुन्छ, जस्तो अस्ट्रेलियाको नजिक हुन्छ न्युजिल्यान्डको जुन प्राइम मिनिस्टर हो त्यो लेडिज हो होइन, सी 35 इयर्सको उमेर हो। यति ड्यासिङ छ, यति डाइनामिक छ होइन। क्यानाडाको, अस्ट्रेलियाको अहिले सबै यङ्गस्टर छ। यो मिथला संस्कृतिको यो जुन परम्परा थियो नेपालमा पनि ल्याउनु पर्यो, सिक्नु पर्यो। कपाल सेतो हुनासाथ आफ्नो यङ शिष्यहरूलाई राजपाठ दिएर उनीहरू चाहिँ एडभाइजर भएर बस्नु पर्यो। यो नेपाल संस्कृतिमै जन्मेको यो कुरा हो। यो आज दुनियाँको 10 देशमा यो भइरहेछ, नेपालमा पनि हुनु पर्यो। हजुरले नै आवाज उठाइराख्नु पर्यो। मैले उठाउँछु नि, यो त कन्ट्रोभर्सियल कुराहरू उठाउँछु म, मलाई मजा आउँछ, किनभने यो भएकै कुरा हो। यो हाम्रो संस्कृति हो। 24 वर्षसम्म जनकहरूको दरबारमा यस्तै चल्यो। 25औँले बेइमानी गर्यो, उसले चाहिँ म राज छोड्दिनँ भएपछि त्यसपछि वंशै बर्बाद भयो। जब यो भएपछि जनताहरूले पनि राजालाई मान्न, यो राम्रो राजा होइन, आफ्नो संविधानलाई मान्दैन भनेपछि त्यो जनकको वंशै खतम भयो होइन। त 24 वर्षसम्म यो चल्यो कि एउटा कपाल सेतो हुन साथै आफै राजपाट जेठो छोरालाई दिएर आफू जोगी भएर बस्ने। कस्तो राम्रो परम्परा होइन। यो परम्परा युथ लिडरसिप नेपालमै जनकको पालादेखि भएको संस्कृति हो। यो संस्कृतिले नेपालमा फेरि जगाउनु पर्यो युथलाई, किन युथको रगत तातो हुन्छ, उसले काम गर्न सक्छ, नयाँ सोच हुन्छ, इमान्दार हुन्छ। वृद्ध हुन साथ अब हामीभन्दा जो हाम्रो यङ जेनेरेसन छ वो मोर क्रिएटिभ, मोर इन्टेलिजेन्ट छ होइन। लाग्दैन, तर उमेर त छ नि, उमेरले छ, उमेरको त शारीरिक शक्ति त त्यति रहँदैन जति युवासँग। एक्जिक्युटिभ पावर हुँदैन, मेबी थिङ्किङ पावर होला, अनुभव होला। त्यस कारण उनीहरू एडभाइजरी भएर बुढोहरू बस्नुपर्छ, एक्जिक्युटिभ चाहिँ यङ मान्छेहरू हुनुपर्छ। यो मिथिला संस्कृति कि जनक संस्कृति फेरि प्रज्वलित गर्नु पऱ्यो, जगाउनु पऱ्यो। अहिले बाबुरामजीले पनि बोलिराख्नु भएको छ। स्वामीजी, हामी अष्टावक्र महागीताको बारेमा कुरा गरिरहेका छौँ आज। अष्टावक्र महागीताको सार तत्त्व चाहिँ के हो स्वामीजी? अष्टावक्र महागीताको सार तत्त्व के हो भने हामी ज्ञानी नै जन्मिन्छौँ। सानो बालकहरू जुन हुन्छ त्यो निर्दोष हुन्छ, पछि हामीले उसलाई चाहिँ कल्चर गर्छौँ र त्यसलाई हामी ब्राउन बनाउँछौँ, क्षेत्री बनाउँछौँ, नेपाली बनाउँछौँ, इन्डियन बनाउँछौँ, सबै हामीले बनाउँछौँ त्यसलाई होइन। ऊ जन्मे बेला त्यो निर्दोष हुन्छ, त्यसको मन शुद्ध हुन्छ। एडुकेसन हामीले जो एडुकेट गर्छौँ, समाजले नै हामीलाई चाहिँ क्षेत्रीय बनाइदिन्छ, जातीय बनाइदिन्छ, धार्मिक अनुष्ठानमा राखिदिन्छ होइन। यो सबै थोपेको हो, यो हाम्रो स्वरूप होइन। यो सबै फालिदिनुपर्छ होइन। न म बाहुन हुँ, न क्षेत्री हुँ, न नेपाली हुँ, न इन्डियन हुँ, न रसियन हुँ होइन। म शुद्ध बुद्ध आत्मा हुँ होइन। यसको बोध हुनपर्छ र यो बोध चाहिँ अन्डरस्ट्यान्डिङले मात्रै हुनसक्छ। गुरुको सान्निध्यमा श्रोतापन्न हुनसक्छ मान्छे। गुरुको सान्निध्यमा जान साथ आफ्नो स्रोतको याद आउन सक्छ। यसको लागि कुनै प्रयास गर्नु आवश्यकता छैन, समझ्ने काफी छ। जनक जस्तो महावीरले भन्नुभयो नि कि जसले तपस्या गर्छ त्यसको नाम मुनि भन्नुभयो, र जसले सुनेरै बुझ्छ उसलाई श्रावक भन्नुभयो। श्रावक श्राविका इज हायर देन मुनि। र तपस्विनीहरूभन्दा हायरमा कसलाई राख्नुभयो? श्रावक र श्राविकाले। जसले सन्यासै लिनु पर्दैन, सुनेर मात्रै जसले जाग्छ होइन। त्यो अष्टावक्र महागीताको सन्देश यस्तै छ। हामीले पनि यदि श्रद्धापूर्वक यसलाई सुन्यौँ भने हामीलाई ज्ञान, यतिको ज्ञान दिने पुस्तक संसारमा अर्को छैन। त्यस कारणले यसलाई म बेस्ट बुक अफ द वर्ल्ड भन्छु। मलाई कसैले आइसोलेसनमा राखिदियो र तिमीलाई ल यो केही दिनमा एउटा किताब मात्रै दिन्छु, तिमीलाई यति वर्ष आइसोलेसनमा बस्नुपर्छ भन्यो भने ल मलाई अष्टावक्र महागीता दियो, एउटा किताब पढेर म आनन्दसँग बस्न सक्छु जस्तो लाग्छ। यहाँ उहाँको लेक्चर, ओशोको लेक्चर हामीले सुन्नु। अष्टावक्र गीता कसैले बुझाउनु पनि सक्दैन, ओशो बाहेक कसैले बुझाउनु सक्दैन। मैले धेरै टिकाहरू पढिराखेको छु, त्यो ओशोले मात्रै बुझ्नु भएको छ। र ओशोको अष्टावक्र महागीता 5वटा प्रवचन सुन्नलाई म मान्छेलाई आग्रह गर्छु। 5वटा प्रवचन सुनेर ऊ नाचेन भने अहिले उसको चाहिँ
टाइम आएको छैन अहिले संसारमा केही दिन भटक्नु बाँकी छ। 5वटा प्रवचन सुनेपछि मान्छे नाच्नु, जस्तो सपनहार नाच्यो नि त्यस्तै नाच्नुपर्छ। अहिलेको विषम परिस्थितिमा त झन् धेरै प्रेरणा लिन सक्छौँ होला होइन? हो हो, अहिलेको परिस्थितिमा जो गैर आध्यात्मिक व्यक्ति थिए उनीहरूलाई पनि अध्यात्ममा जिज्ञासा भइरहेछ, जसलाई ध्यानमा कहिले रुचि भएको थिएन उनीहरूलाई पनि ध्यानमा रुचि भइरहेछ। यस्तो टाइममा यो किताब पढ्यो भने तुरन्तै मनमा शान्ति मिल्छ। अहिले मान्छेहरू नेपालमै सुने कति मान्छे सुसाइड गरिसके सङ्ख्या म एक्ज्याक्ट भन्न सक्दिनँ, तर 400 भन्दा बढी मान्छे यो कोरोना आएपछि 400 भन्दा बढी मान्छे सुसाइड गरिए। विदेशमा डक्टरहरू, रुसमा डक्टरहरू हामफाल 3टा डाक्टर कोरोनाकै स्पेसलिस्ट हस्पिटलको झालबाट हाम फालेर सुसाइड गरे। टु मच स्ट्रेस, डक्टरहरू सुसाइड गरिराखेको छ। घरमा कलह छ, जसले बचाउ, घर घरमा कलह छ, किनभने मान्छे घरमा बन्द छ र क्याथार्सिस गर्न सारा रिस राग आफ्नै परिवारमा निकालिरहेछ। हिंसा भइरहेछ, डोमेस्टिक भाइलेन्स भइरहेछ, डोमेस्टिक पिटापिट भइरहेको छ। यस्तो धेरै रोज सुनिरहेको छु अखबारमा, धेरै बढाएको छ। सुसाइड नेपालमा मात्रै होइन सारा संसारमा बढाएको छ। सारा डाइभोर्स भइरहेछ विदेशमा धेरै, किनभने सँगै बस्ने बानी छैन। विदेशीहरूको हस्बेन्ड, श्रीमती र श्रीमान 2 महिना छ एउटै घरमा थुनेर बस्ने बानी छैन। महाउपद्रव, सबैको भित्र अशान्ति छ। त्यस अशान्ति सबैको भित्र दुःख छ। कारण के हुन्छ यार, मान्छे जो सुखी छ ऊ सबैसँग सुखी बस्छ। म दुखी छु भने म आफ्नो कारणले दुखी छु भन्दिनँ। तिमीसँग बस्नु पऱ्यो तिम्रो कारणले दुखी छु भन्छु होइन, यो उसको कारणले दुखी छु भन्छु। म कारण आफ्नो जहिले पनि आफ्नो दुःखको कारण मान्छेले अरूलाई खोज्छ होइन। यदि आफ्नो कारणले भन्ने थाहा पायो भने त चेन्ज हुन्छ, जोगी भइहाल्यो, त्यो त सन्यासी भइहाल्यो, त्यो त साधक भइहाल्यो, त्यो त त्यसबाट त सुधार भइहाल्छ। त्यसो भए त म आफ्नो कारणले हो भने म आफ्नो कारणलाई सुधार्नु पर्यो। तर सामान्य व्यक्तिको के हुन्छ, कसैको पनि अन्याय भएछ उसले गर्यो अन्याय होइन, दुःख छ उसले गरेर दुःख भयो होइन। संसारमा समस्या छ नेताले गरेर भइरहेछ, पार्टीले गरेर भयो। जहिले पनि वी फाइन्ड आउट एक्सक्युज आउटसाइड, आफूलाई कहिले पनि दिँदैन होइन। म दुःखी छु भने म कारण हुँ, परिस्थिति जस्तो सुकै होस्। यदि साधक छ, इमान्दार साधक छ भने जस्तो सुकै परिस्थितिमा पनि देयर मे बी डिफिकल्ट सिचुएसन, ओसोले यही भन्नुहुन्छ अरे, तर त्यो डिफिकल्ट सिचुएसन डिफिकल्ट हुनसक्छ, म चाहिँ डिस्टर्ब हुँदिनँ। म किन डिस्टर्ब हुने होइन। जो भित्र कहिले पनि डिस्टर्ब, सारा डिस्टर्बेन्स माइन्डमा हुन्छ, इगोमा हुन्छ होइन। वी आर टु मच एसोसिएटेड, यही अष्टावक्र महागीताको सन्देश तिमीलाई एक शब्दमा भनौँ भने वी आर टु मच एसोसिएटेड विथ आवर माइन्ड। शरीरमा त धेरै कुरा चलिरहेछ। एउटा उदाहरणमा दिन्छु, ब्लड अहिले चलिरहेछ, कति ग्यालन ब्लड चाहिँ हरेक घन्टा तीव्र प्रवाह भइरहेछ, त्यसको चाहिँ प्युरिफिकेसन हार्टले गरिराखेको छ। तिमीलाई थाहा हुन्छ? थाहा हुँदैन, त्यो डिस्टर्ब पनि गर्दैन। खाएको अन्न पचिरहेछ, लन्च डिनर गरेको थियो अहिले पचिरहेको, तिमीलाई थाहा छ? थाहा भयो भने झन् पच्दैन होइन, त्यो आफै पचिरहेछ, हामीले केही गर्नु पर्दैन है। श्वास चलिरहेछ, तिमीले लिइरहेछ, आफै चलिरहेछ। कुनै चिजले हामीलाई डिस्टर्ब गरेको छैन, न श्वासले गरेको छ, न रक्त सञ्चारले गरेको छ, हार्ट चलिरहेछ, पम्प गरिरहेछ होइन। बडीमा 1000 फङ्सन भइरहेछ एकै क्षणमा, कुनै चिजले हामीले डिस्टर्ब गरेको छ? कुन चिजले डिस्टर्ब? खालि माइन्डले गर्छ। माइन्डमा विचार चलिरहेछ, त्यसले किन डिस्टर्ब गर्ने? जस्तो हार्टको काम हो पम्प गर्नु, त्यो माइन्डको काम हो विचार गर्नु होइन। हामी डिस्टर्ब किन हुने यसबाट? किन डिस्टर्ब हुन्छ भने वी आर नट एसोसिएटेड विथ हार्ट। हार्टसँग हामी एसोसिएटेड छैन होइन, माइन्डसँग एसोसिएटेड छ। यु आइडेन्टिफाइड विथ युर माइन्ड। त्यो आइडेन्टिफिकेसन हो दुःख, माइन्ड दुःख होइन। अष्टावक्र महागीताको मेन सन्देश के छ भने आइडेन्टिफिकेसन क्रिएट्स मिजरी। इफ यु डिसआइडेन्टिफाई फ्रम युर माइन्ड देयर इज नो मिजरी एट अल। माइन्डले आफ्नो सोचिराखोस्, सोचोस् जे सोच्नु छ। ब्लड सर्कुलेसन हार्टले पम्प गरिराखेको छ, मलाई किन डिस्टर्ब गर्दैन? अन्न पचिरहेको छ, मलाई कहाँ डिस्टर्ब गर्छ? मनले पनि, मनसँग हामी किन, वाइ यु आर आइडेन्टिफाइड विथ माइन्ड? अज्ञान त्यही हो। मनले, मन भनेको के हो? आइदर इट थिङ्क्स अफ द पास्ट और प्लान्ड अबाउट द फ्युचर।
90% त पास्टकै कुरा सोध्छ अहिले, 10% फ्युचरको कुरा सोध्छ। तर स्ट्रङ चाहिँ फ्युचरको हुन्छ भने भन्न चाहिँ फ्युचर पनि के हुन्छ, फ्युचर भने तिमीले राम्रोसँग बुझ्यौ भने व्हाट इज फ्युचर? फ्युचर इज मोडिफाइड पास्ट। भविष्यमा यो गल्ती गरेको थिएँ, अब अतीतमा यस्तो गल्ती गरेको थिएँ, अब यस्तो गर्दिनँ। अतीतमा यो गाडी यसरी मैले एक्सिडेन्ट गरेँ, अब चाहिँ भविष्यमा यसरी यो काम गर्। मोडिफाइड पास्ट इज योर फ्युचर, होइन? दुइटै एउटै हो। प्रेजेन्टमा न माइन्ड हुन्छ न कुनै प्रेजेन्टमा कुनै समस्या छैन। अल प्रब्लम्स इज इन योर माइन्ड एन्ड माइन्ड इज असिलेटेड बिट्विन पास्ट एन्ड फ्युचर। प्रेजेन्ट मोमेन्टमा न कोही समस्या छ। इफ यु डिसआइडेन्टिफाई फ्रम योर माइन्ड देयर इज नो प्रब्लम इन लाइफ। यही अष्टावक्र महागीताको सन्देश एक लाइनमा यही हो। हस् स्वामीजी, हाम्रो निर्धारित समय सकिसकेको छ। हामीले केही छुट्याएका छौँ त कुराकानीमा? अब अष्टावक्र महागीता का बारेमा जुन 298 श्लोकहरू जुन छ, म सबै टिभीका श्रोताहरूलाई के आग्रह गर्छु भने ओशोको तपोवनले प्रकाशित गरेका छ, हामी कहाँ छ, र उसको क्यासेटको प्रवचन छ। 91 लेक्चर छ ओशोको, जो 6 भागमा मोटो मोटो ग्रन्थमा छ। 91 लेक्चर। एउटा भाग पनि पढिदिनुहोस्। एउटै भाग पढेर तपाईँ नाच्नुहुन्छ। यदि तपाईँ साधक हुनुहुन्छ, पात्र हुनुहुन्छ भने पढ्नुहोस्, र दोस्रो भाग पढ्नु पनि पर्दैन। If you understand one volume is more than enough. One book is more than enough. So it is a rare book. I request, म सबै लिसनरलाई के रिक्वेस्ट गर्छु भने एकचोटि ओशोको प्रवचन यसमा हामीले युट्युबमा पनि भेटाउनुहुन्छ, इन्टरनेटमा पनि भेटाउनुहुन्छ। तपनमा तपाईँले आफ्नो मोबाइल पठाइदिनु भने हामी 91 प्रवचन भरिदिन्छौँ। एकचोटि पढ्नुहोस्, यसको आनन्द लिनुहोस्। तपाईँले यो जतिको दुर्लभ प्रवचन कहीँ भेटाउनुहुन्न, र ओशोले बाहेक अरू कसैले अष्टावक्र बुझाउन पनि सक्दैन। मैले धेरै टिकाहरू अहिले पढिरहेका छु। ओशो बाहेक कसैले चाहिँ अष्टावक्रलाई यति सुन्दर ढङ्गले, अष्टावक्रै हो, ओशो पनि अर्कै अष्टावक्रै हुनुहुन्छ। स्वामीजी, हामीलाई चाहिँ धेरै हाम्रो दर्शकहरूले प्रश्न सोधिदिनुहोस् न भनेर मलाई धेरैले म्यासेज गर्नुभएको छ, स्वामीजीलाई प्रश्न सोधिदिनु भनेर। हामी अर्को हप्तादेखि चाहिँ उहाँहरूको एउटा प्रश्न लिन्छौँ। युट्युबमा हजुरहरूले चाहिँ युट्युबमा प्रश्न गर्न सक्नुहुन्छ स्वामीजीलाई। त्यो प्रश्न चाहिँ हामी एकजनाको हरेक हप्ता लिने गर्छौँ। त्यस कारणले युट्युबको हाम्रो भिडियो तल गएर प्रश्न सोधिदिनु होला, र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। अर्को हप्ता फेरि भेट्छौँ। हस्त नमस्ते, प्रणाम स्वामीजी।